लक थियो त भर्खरै खोले मैले हो र तपाईँ हो जे जानमा साइड स्ट्यान्ड हुन्छ साइड पनि हुन्छ डबल पनि हुन्छ 45 मा 3 मा 60 सम्म जान्छ हैन टोटल चाहिँ 60 हो जम्मा टोटल 60 हो अहिले 1 मा राखेर कुदाउनु सब यसो राउन्ड लाउँदाखेरि स्पिड बढाउन पर्यो भने चाहिँ 2 अथवा 3 मा मोड चेन्ज गरेर कुदाउनुस् न ए हस् हस् है वाउ होला जस्तो छ त स्कुटरमा त यार हाइट त धेरै नै रहेछ हौ हैन फुच्चा फुच्चीले भ्याउला जस्तो छैन यार कताबाट हो ए ब्याट्री पनि दिन्छ ब्याट्री चाहिँ तपाईको यतो स्टेबल पोजिसनमा 100% नै देखाउँछ हैन जस्तो तपाईको हेर्नुस् यसो कुदाउँदाखेरि अलिकति एक्सिलेटर लिएर हेर्नुस् तपाईको पर्सेन्टेज कति छ भनेर त्यो कुदिसके पछाडी मात्र थाहा हुन्छ के ए यो के हो यो चाहिँ अब अहिले युजलेस यो सेल्फ स्टार्टको साइन्स छ र चाहिँ तर यो तपाईको यो एक्सिलेटरले काम नगरेको बेलामा यसले हेल्प गर्छ कि चोकको रूपमा काम गर्छ कि यसले यो आर हो नि रिभर्स भने पछाडी आउने ए रिभर्स पनि छ गर्नु भयो भने तपाईको पछाडी आउँछ ओके यहाँ हर्न चाहिँ यहाँ एकदम इजी रहेछ भन् ल सर बस्नु तपाईँ नजाने उ त्यहाँ आउनु न अन्त अगाडिको ए हुन्छ हुन्छ चल्छ म आउनु सर उ त्यहाँ अगाडि ओ मा अरे ल जाउँ पुस गर्नु न यसमा त छैन छैन तान्नेवाला छैन ए ल बसौँ यहाँ गाडी छ नि त अगाडि केही हुँदैन यो नै इलेक्ट्रिक नै हो सर गाडी ए हो त किया इलेक्ट्रिक हो ह्यान्डलिङमा एकदमै उ छ होइन अनकम्फर्ट फिल आयो मलाई यार कसम हो तर त्यसमा चाहिँ केही पनि थिएन तर यति रहेछ कि इलेक्ट्रिक भेहिकलमा चाहिँ तपाईँको यो के भन्छन् यो हुन्छ नि तपाईँको फिल नहुने रहेछ के अब दुईजना बस्यो नि त्यो फिल नहुने रहेछ के ए लचकै छैन यार यसमा उ छैन के अरे सक चाहिँ त्यति राम्रो छैन अघिकोमा राम्रो थियो सबै कुरा अघिमा राम्रो थियो 98% भएर है लुक्स बेटर यार म्यान तर इलेक्ट्रिक भेहिकल चाहिँ यति चाहिँ लुक्स त आफ्नो आफ्नो उसमा हुन्छ होइन तपाईँको सबै कुरा चाहिँ उ हुँदैन होइन तर यो चाहिँ एकदम अनकम्फर्ट अनइजी छ यार कम्फर्ट छैन यार अघिको कम्फर्ट थियो सर यार होइन यो त रोकिन पनि अलिक गाह्रै मान्छ यार सिङ्गल होइन अगाडि त ब्रेकै छैन खोइ तर पावर चाहिँ छ यसमा नि भित्रै ल्याउने हो रिभर्स पनि चेक गरौँ न कति जाने रहेछ रिभर्स यार आर र ए दामी लयर हजुर हजुर कस्तो फिल भयो मलाई त
जाउँ न त यो ब्याट्री यहाँ तल हो क्या ओमा यहाँ आई 6वटा ब्याट्री ओमा वाउ हाई बिम लो बिम रहेछ है दामी छ नि होइन यता पनि रहेछ नि लाइट ओमा सब एलइडी दिइरहेको रहेछ है हजुर फुर्ती छ यार स्कुटर चाहिँ है सात घन्टा लाग्छ ए यो मोडल र यो मोडल फरक रहेछ है ए अनि बाइक पनि छ क्या होइन छैन है के छ तपाईँहरूले कसरी क्यासमै गर्ने गर्नुभयो सर्भिसिङ कस्टमा आउने होइन सर्भिसमा लानु नपर्ने बच्चा बच्चीको लागि धेरै राम्रो लाग्यो कि हाम्रो कम्पनी जापानिज हो कोलाबोरेसन चाहिँ भेटनाममा हुन्छ जापानिज स्कुटर इलेक्ट्रिक स्कुटर नाउ इन नेपाल